काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम कायमै रहँदा निषेधाज्ञा भने पूर्ण रूपमा खुल्ला गरिएको छ बुधबार मात्रै उपत्यकाको जिल्ला प्रशासन कार्यालयहरूले जनस्वास्थ्यको मापदण्ड पालना गरेर बन्द रहेका सबै व्यवसाय सञ्चालन गर्न अनुमति दिएको हो यद्यपि विद्यालय सञ्चालनको विषयमा भने स्थानीय तहलाई अधिकार दिइएको छ त्यही निर्णयअनुसार काठमाडौँ महानगरपालिकाले समेत आगामी सातादेखि विद्यालयहरू खोल्ने तयारी थालेको छ एक रिपोर्ट कोरोना संक्रमणको जोखिम अहिले पनि यथावत नै छ अहिलेसम्म पनि कोरोना संक्रमण दर पन्ध्र प्रतिशतको हाराहारीमा छ काठमाडौँ उपत्यकामा वैशाख पन्ध्र गतेदेखि जारी निषेधाज्ञा पूर्ण रूपमा हटाइएको छ बुधबार बसेको उपत्यका तीनवटै जिल्ला प्रशासनको निर्णय बमोजिम जनस्वास्थ्यको मापदण्ड पालना गर्दै अहिलेसम्म रोक लगाइँदै आएका सिनेमा हल पार्टी प्यालेस होटल तथा रेस्टुरेन्ट खोल्न पाउने निर्णय भएको छ तर विद्यालयको हकमा भने स्थानीय तहले निर्णय गर्न सक्ने अधिकार दिएको छ सम्पूर्ण क्षेत्र खुला भइसक्दा विद्यालय समेत खोल्न पाउनुपर्ने दबाव बढ्दै गएको छ यसै अनुरूप काठमाडौँ महानगरपालिकाले अर्को हप्तादेखि विद्यालय खोल्ने तयारी गरेको छ महानगरको शिक्षा शाखा प्रमुख रामप्रसाद सुवेदीले शिक्षा समितिका पदाधिकारीसँग छलफल गरेर आउने हप्तादेखि विद्यालय खोल्ने तयारी भइरहेको बताए अहिले सम्भवतः बता, अहिले मेरो सोचाइमा चाहिँ सम्भवतः यदि अवस्था यही अव रह्यो भने संक्रमण दर यही रूपले घट्दै गयो भने अरू पालिकाहरूले पनि कर्मीसँग खोल्ने निर्णय गर्दै जानु हो भने आउने हप्ता हामीहरू विद्यालय खोल्न सक्ने अवस्थामा हुन्छौँ कि भन्ने हाम्रो सोचाइ छ त्यो चाहिँ अबको दुई तिन दिनमा देखिने सङ्क्रमणको जुन रेट देखिन्छ कुन रूपले जान्छ त्यसलाई हेरेर मात्रै हामीहरू पालिकाले निर्णय गर्छ काठमाडौँ उपत्यकाभित्रकै कतिपय विद्यालय भने यसअघि नै सञ्चालन हुन थालिसकेका छन् लामो समयको बन्दाबन्दीका कारण बालबच्चाको भविष्य अनिश्चित हुन थालेपछि अभिभावकहरू समेत स्वास्थ्यको मापदण्डको पालना गर्दै विद्यालय सञ्चालनमा ल्याउनु पर्नेमा सकारात्मक देखिएका छन् मेरो बच्चा अब सानो अब पढिरहेछ अब अनलाइन क्लास गराइरहेछ स्कुलले गर्न त तर अनलाइनबाट चाहिँ हामी अभिभावक प्लस बच्चाहरू पनि सन्तुष्ट छैन किनभने अब बच्चाहरू घरमा भएपछि यसै पनि बाबाआमाको अघि भएपछि राम्रो पढ्दैनन् अब स्कुलमा भए अब पढाइ राम्रो थियो अब दुई वर्ष हुन लाग्यो लकडाउन कोरोना भनेको पनि अब यसलाई चाहिँ सरकारले कसरी हुन्छ सहज ढङ्गले अब के गर्दा चाहिँ ठिक हुन्छ होइन बच्चाहरू त अब लाखौँ बच्चाहरूको भविष्य एकदम बिग्रिरहेछ के बच्चाहरूलाई सिकाउने अर्याउने हुन्छ नि जानकारी दिने विद्यालय नै हो जसले चाहिँ विद्यार्थी मात्रै नभइकन विद्यार्थी विद्यार्थीका अभिभावक उनीहरूले पनि तिन ती विद्यार्थीबाटै सिक्ने भए क्या विद्यालय भने यस्तो ठाउँ हो जहाँ चाहिँ विद्यार्थीलाई ती सबै सेफ्टी मेजरहरू सिकाइन्छ जुन चाहिँ घरमा जुन कुरा चाहिँ सिकाइन्न त्यही कुरा सिकेर विद्यार्थीले पनि बाबाआमालाई पनि सिकाउँछन् र बा आमाले पनि त्यही नै अनुसरण गर्ने भएको भएर मलाई जहाँसम्म लाग्छ विद्यालय खोल्नु उचित नै छ उता कोरोनाका कारण थला परेका फिल्म हलहरू भने तत्कालै सञ्चालन हुने छाँट देखिएको छैन शुक्रबारदेखि नै सिनेमा हलहरू खोल्न प्रशासनले अनुमति दिए पनि तत्काल खोल्न सकिने अवस्था नरहेको सिनेमा हल सञ्चालकहरूले बताएका छन् बन्दाबन्दीको समयमा कर लगायतका कुरामा सरकारले राहत सहितका प्याकेज घोषणा गरिदिएको खण्डमा व्यवसाय सञ्चालन गर्न सहज हुने उनीहरूको माग छ तर अब सिनेमा हल खोल्न अनुमति दिए पनि अब सिनेमा हलभित्र हामीले चलाउने जुन कन्टेन्ट हुन्छ त्यो सिनेमा हुन्छ त्यो सिनेमै नभइकन त हल खोलेर केही अर्थै भएन अर्को कुरा अब हामी हाम्रो क्षेत्र त हामी त जिरोमा आइसक्यौँ कोभिडले मा कोभिड महामारीको कारणले त अति प्रभावित क्षेत्र भनेर हामीलाई घोषणा गराएको सरकारले तर अब आजसम्म अहिलेसम्म हामीले त्यस्तो केही अनुदानहरू पाएको छैनौँ अब सिन्स हाम्रो यो इन्डस्ट्री पुरै प्रडक्सन डिस्ट्रिब्युसन एक्जिबिसन तिनटै विधाहरू हामी त अब जिरोमा आइसक्यौँ अब हामीलाई यो जिरोबाट उठ्नको लागि बिना तयारी सङ्क्रमण रोकथामका लागि लगाएका सम्पूर्ण प्रतिबन्ध हटाइसकेका छन् सबैभन्दा भिडभाड हुने होटल रेस्टुरेन्ट विद्यालय तथा कलेज पार्टी प्यालेस खोल्ने अनुमति दिएको छ विद्यालयको हकमा प्रशासनले खोल्ने निर्णय नगरे पनि जिम्मेवारी पाएका निकायले भौतिक रूपमा नै पढाइ हुने गरी विद्यालय खोल्ने तयारी गरेका छन् सङ्क्रमणको दरमा केही कमी आए जस्तो देखिए पनि सबै क्षेत्र खुला गरिरहँदा आगामी दिनमा जोखिम बढ्ने सम्भावनालाई नकार्न सकिँदैन